हेलो फ्रेन्ड, वेलकम टू माई च्यानल। आई एम शङ्कर। म यो समय तपाईहरुको लागि फेरि नयाँ भिडियो बनाएर ल्याएको छु। आजको भिडियोको विषय छ कसरी हामीले चाहिँ मोबाइलबाट सुट गरेको भिडियोको ब्याकग्राउन्ड ब्लर गर्ने भन्ने बारेमा छोटो भिडियो बनाएको छु। तपाईले यो भिडियो स्किप नगरिकन राम्रोसँग हेर्नु होला र मैले जसरी सेटिङ गरेको छु त्यसरी नै तपाईले सेटिङ गरेर आफ्नो मोबाइलबाट पनि यसरी नै अलि हेर्नुस् तपाईँ पहाडी यसरी नै ब्याकग्राउन्ड ब्लर हुने भिडियो चाहिँ सुट गर्न सक्नुहुनेछ। हुन्छ, हामी यो भिडियो सुरु गर्नेछौँ। प्लिज मेरो युट्युब च्यानल लाइक, सब्स्क्राइब, कमेन्ट र साथमा बेल घण्टी पनि क्लिक गरिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुको साथमा आउनेछ। हुन्छ, हामी यो भिडियो सुरु गर्नेछौँ।